हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल मिक्स सेलिब्रिटी वर्ल्ड। र आज चर्चा गर्न गइरहेको छु नेपाली चलचित्र क्षेत्रका अति नै लोकप्रिय कलाकार जसले आफ्नो अभिनयले लाखौँ दर्शकहरूको मनलाई जित्नु भएको र लाखौँ दर्शकहरूको मनमा बस्न सफल कलाकार हुनुहुन्छ, पल शाह। र यसै भिडियो अन्तर्गत नायक पल शाहज्यूको लाइफ स्टोरी एवं बायोग्राफी यस भिडियोको अन्तिम समय हेरेर साथ दिनुहोला। र यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। यद्यपि यस भिडियोमा वाचन गरिने प्रयासहरूमा केही शब्द भुल साथै गल्ती भए कमेन्ट मार्फत सुझाव र जानकारी पनि दिन नभुल्नुहोला। हजुरहरूको सानो सुझाव नै हाम्रो लागि ठुलो आशीर्वाद हुनेछ। ढिलो नगरी आजको भिडियोलाई हजुरहरूमाझ प्रस्तुत गर्दैछु। सुरुमा रहेको छ पल शाहज्यूको बायोग्राफी। उहाँको फुल नेम रहेको छ पूर्णविक्रम शाह भने उहाँको निक नेम साथै पपुलर नेम भने पल शाह रहेको छ। उहाँको डेट अफ बर्थ रहेको छ विक्रमसम्म 2046 साल भदौ 30 गते भने उहाँको प्लेस अफ बर्थ रहेको छ दाङको रामपुरमा भने उहाँले करेन्टली चाहिँ काठमाडौँ बस्दै आइरहनु भएको छ। उहाँको नेसनालिटी रहेको छ नेप्लिज भने उहाँको रिलिजन रहेको छ हिन्दू। पल शाहज्यूको फिजिकल स्टाटस सम्बन्धी कुरा गर्दा उहाँको हाइट रहेको छ 5'7", त्यसै गरी उहाँको हेयर साथै आई कलर पनि ओरिजिनली नै ब्ल्याक रहेको छ। उहाँको एडुकेसन सम्बन्धी कुरा गर्दा उहाँले आफ्नो पढाइ प्लस टूसम्म पढ्नु भएको छ भने उहाँले आफ्नो स्कुल चाहिँ गङ्गा हायर सेकेन्डरी स्कुलबाट पढ्नु भएको थियो। उहाँको रिलेसनसिप साथै गर्लफ्रेन्डको कुरा गर्दा उहाँले हालसम्म चाहिँ सिङ्गल नै हुनुहुन्छ। पल शाहज्यूको फ्यामिली सम्बन्धी कुरा गर्दा उहाँको फादरमा हुनुहुन्छ निरबहादुर शाह भने उहाँको मदरमा हुनुहुन्छ सीतामल्ल शाह र उहाँको एकजना सिस्टर रोशनी राजलक्ष्मी शाह पनि हुनुहुन्छ। पल शाहले आफ्नो पहिलो म्युजिक भिडियो तिम्रो यादमा रुन्छु अचेलबाट पहिलो अभिनय यात्रा सुरु गर्नुभएको थियो। त्यस समय पल शाहलाई म्युजिक भिडियोहरूको किङ पनि भनेर भनिने गरिन्थ्यो। त्यस समय महिनामै दर्जनौ म्युजिक भिडियोहरू खेल्नुहुन्थ्यो। म्युजिक भिडियोबाट आफ्नो कलाकारिता यात्रा सुरु गर्नुभएको पल शाहले सन् 2016 नाइन भनुला 4 मुभीमा आफ्नो पहिलो ठुलो पर्दाको फिल्मबाट चलचित्र यात्रा सुरुवात गर्नुभएको थियो, जुन फिल्म अति नै हिट भए। त्यसपछि उहाँले क्रमशः लगातार फिल्महरू खेलिरहनुभयो, जसमा उहाँले खेल्नुभएको फिल्महरू हिटमाथि सुपरहिट हुँदै गइरह्यो। फिल्महरू सुपरहिट भएकै कारण उहाँले धेरै रोलमा बेस्ट एक्टर अवार्ड पनि पाउनुभएको थियो भने दर्शकहरूले रुचाउनु भएको कलाकार पनि बन्न सफल हुनुभयो। उहाँले खेल्नुभएको फिल्महरू रिलिज हुँदा अधिकांश हलहरू भने हाउसफुल नै हुने गर्दछ। उहाँ सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। एउटा महान कलाकारले गर्ने उत्कृष्ट अभिनय भन्दा पनि दुःखी गरिबहरूको घर परिवारमा सेवा गर्दा पल शाहज्यूको उच्च मान सम्मान दर्शकहरूले गर्नुभएको छ। म्युजिक भिडियोदेखि यात्रा सुरु गर्नुभएको पल शाह पछिल्लो समयहरूमा पनि म्युजिक भिडियोहरूमा भ्याइ नभ्याइ व्यस्त हुनुहुन्छ। त्यस्तै उहाँले खेल्नुभएको म्युजिक भिडियोहरू प्रायः जसो ट्रेन्डिङमा पर्ने गर्दछ भने उत्तिकै भ्युजहरू पनि आउने गर्दछ। उहाँको आगामी दिनको कलाकारिताको जीवन सदैव सफल बनिरहोस्। पल शाहज्यूको केही हबिज सम्बन्धी कुरा गर्दा उहाँको हबिज रहेको छ सिङ्गिङ, डान्सिङ, एक्टिङ, ट्राभलिङ, त्यसै गरी रिडिङ। उहाँले केही मनपर्ने फेभरेट थिङ्स सम्बन्धी कुरा गर्दा उहाँले मनपर्ने फुडमा रहेको छ नेपाली फुड, त्यसै गरी प्लेसहरूमा रहेको छ मनाङ, मुस्ताङ, पोखरा, इलाम, रारा लेक, त्यसै गरी खप्तर लेक। उहाँलाई केही मनपर्ने स्पोर्ट्स सम्बन्धी कुरा गर्दा उहाँले मनपर्ने स्पोर्ट्समा रहेको छ फुटबल, त्यसै गरी कार्ड गेम, र उहाँलाई मनपर्ने कलरहरूमा रहेको छ व्हाइट, ब्लू, ब्ल्याक, त्यसै गरी रेड। फेसनले मोडल साथै एक्टर हुनुहुन्छ भने उहाँको इन्कम साथै नेटवर्क सम्बन्धी कुरा गर्दा उहाँले पर मन्थ एभरेजमा 2 लाख देखि 3 लाख एभब इन्कम गर्नुहुन्छ। त्यस्तै उहाँले पर म्युजिक भिडियो खेलेअनुसार 30,000 देखि 1 लाख प्लस इन्कम गर्नुहुन्छ भने उहाँले पर सो साथै कन्सर्टमा चाहिँ 50,000 देखि 1 लाख एभब इन्कम गर्नुहुन्छ र उहाँले पर मुभी खेलेअनुसार 15 लाख देखि 20 लाख एभब इन्कम गर्नुहुन्छ। त्यस्तै उहाँको 2021 इन्टरनेटको स्रोत अनुसार अमेरिकी डलर 3 मिलियन नेटवर्क रहेको छ, जुन नेपाली रुपियाँ अनुसार 30 करोडदेखि 35 करोड रहेको छ। यो ठ्याक्कै नआउन नि सक्छ र यो एभरेजमा मात्र रहेको छ। त्यसै गरी पल शाहज्यूसँग रहेको केही कार कलेक्सन सम्बन्धी कुरा गर्दा उहाँसँग हालमा चाहिँ टाटा नेक्सनको कार रहेको छ भने यसको नेपाली बजारअनुसार मूल्य रहेको छ एभरेजमा 42 लाख। यो थियो नेपाली चलचित्र क्षेत्रको एकमात्र लोकप्रिय सुपरस्टार कलाकार पल शाहज्यूको लाइफ स्टोरी एवं बायोग्राफीको बारेमा। र हजुरहरूलाई पल शाहले खेल्नुभएको कुन चाहिँ फिल्म चाहिँ अति नै मनपर्दछ कमेन्टमा पनि भन्न नभुल्नुहोला। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो विचार जिज्ञासा भाइ कमेन्ट बक्समा हामीलाई भन्न नछुटाउनुहोला। र हजुरहरू पल शाहको अति नै ठुलो फ्यान फलोइङ पनि हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरिदिनुहोला।
र यस भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकबिनहरुलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्दै हामी बिदा माग्छौं अर्को भिडियोमा अवश्य नै भेट हुने नै छौं तबसम्मको लागि हेर्दै गर्नु होला मिक्स सेलिब्रिटी वर्ल्ड युट्युब च्यानललाई